एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरूको लागि भान्टाको चोखा या बैगन भनौँ हैन, कसैले बैगन भन्छन्, कसैले बैगुन, कसैले भान्टा, त्यो भान्टाको चोखाको रेसिपी लिएर आएको छु। यो चाहिँ अब तराईतिर है एकदमै मन पराउँछन् भान्टाको चोखा खानलाई। मैले यत्रो भान्टा लिएको छु। अब यसलाई चाहिँ हामीले पोल्नु पर्छ। पोल्नुभन्दा अगाडि चाहिँ यसमा थोरै तेल लगाइदिउँ र पुरै यो सबै भान्टामा लगाइदिउँ। यो पोल्न सजिलो हुन्छ, छिट्टै नै पोलिन्छ र बोक्रा तास्न पनि सजिलो हुन्छ। ठाउँ ठाउँमा यसो चक्कुले धुलो बनाइदिनुहोस्। मैले हिट अन गरिसकेँ। अब यसमा चाहिँ यस्तो जाली राखिदिनु भयो भने चाहिँ हामीलाई यो भान्टा पोल्न सजिलो हुन्छ। र अब भान्टालाई राखौँ। यसलाई उल्टाइ पल्टाइ गर्दै हामीले सबैतिर राम्रोसँग पोल्नुपर्छ। हामीले चाहिँ भान्टालाई पल्टाउँदै पोल्नुपर्छ, सबैतिर राम्रोसँग पोल्नुपर्छ। म चाहिँ अब यो सिकलाई निकालिदिन्छु। त्यसपछि यो चिम्टाले समातेर यो भान्टाको तल पोलौँ। भान्टा राम्रोसँग पोलिसकेको छ। अब हिटलाई अफ गरिदिउँ। अब भान्टालाई सेलाउन दिनुपर्छ। अब यो भान्टाको सबै बोक्रा जति राम्रोसँग निकाल्दै जाउँ। मैले सबै बोक्रा ताछिसकेँ। अब यसलाई बिचमा यसरी अलिक चिरिदियो भने अझ छिटो सेलाउँछ। यो सेलाइसकेको छ भान्टा। अब यसको यो जुन मुटो छ यो पनि हटाइदिउँ। अलि ठुलो भाँडामा राख्यो भने चाहिँ सजिलो हुन्छ मुस्नको लागि, त्यसैले मैले यो भाँडा चेन्ज गरेको। मसिनो गरेर काटेर राखेको प्याज छ, यसलाई राखिदिउँ। अदुवा लसुनको पेस्ट पनि लिएको छु मैले, यो पनि राखिदिउँ। दुईवटा हरियो खोर्सानी मसिनो गरेर काटेर राखेको छु, यो पनि राखिदिउँ। हरियो धनियाँ काटेर राखेको छु, यो पनि राखौँ। आफ्नो स्वाद अनुसारको नुन राखौँ। खोर्सानीको पाउडर पनि राखिदिउँ। अलिकति कलर राम्रो देखिने भएको हुनाले मैले यो राखेको। अब भान्टालाई हामीले झान्नुपर्छ। प्यान तातिसकेको छ। अब यसमा तेल राखौँ। मैले तोरीको तेल लिएको छु। तेल तातिसक्यो। मेथी राखौँ। तपाईँहरूलाई जिरा मिठो लाग्छ भने त्यो राख्नु भए पनि हुन्छ। अलिकति बेसार पनि राखिदिउँ। मैले एउटा सुकेको खोर्सानी लिएको छु, यो पनि राखिदिउँ। यसले चाहिँ बास्ना एकदमै मिठो आउँछ। तयार भइसकेको छ यो। झानिदिउँ। यो मैले सुकेको खोर्सानी राखेको छु नि, यो चाहिँ यसरी अलिकति मिचिदिनुहोस् कि सुकेको खोर्सानीको बास्ना चाहिँ एकदमै मिठो आउँछ चोखामा। अब यसलाई हामीले चाहिँ सबै मिक्स गरौँ। मैले हरियो लसुनको पात पनि काटेर राखेको छु, यो राख्नुभयो भने चोखा एकदम मिठो हुन्छ। राखिदिउँ यो पनि। अब यसमा चाहिँ यो काँचो तोरीको तेल पनि राखिदिउँ। असाध्यै मिठो हुन्छ चोखामा चाहिँ यो काँचो तोरीको तेल। यो लसुनको पात, तेल सबै अब मिक्स गरौँ चोखामा। हाम्रो चोखा तयार भइसकेको छ। अब म यसलाई डिस आउट गर्छु है। तपाईहरुलाई मेरो रेसिपी मन परेको छ भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। फेरि म अर्को रेसिपी लिएर आउने छु। बाइ।